अब यसमा चाहिँ एउटा पोइन्ट अन द इक्वेटोरियल लाइन गर्छौँ है। यसको लागि हेरौँ, यसमा पनि ड्यु टु डाइपोलै हो, इलेक्ट्रिक डाइपोलै लिइरहेको छौँ। डाइपोल लिइरहेको छौँ भने के हुनु पर्यो, इक्वलेन्ट अपोजिट चार्ज लिनु पर्यो, -q र +q लियौँ हो। सो -q भएको पोइन्टलाई चाहिँ हामीले ए नेमिङ गर्यौँ, +q भएकोलाई चाहिँ बी नेमिङ गर्यौँ र यसलाई चाहिँ ओ भनेको डाइपोल सेन्टर भयो। डायग्राम चाहिँ सँगसँगै बनाऊ है, त्यो गऱ्यो भने सजिलो हुन्छ हो। अब एउटा पोइन्ट अन द इक्वेटोरियल लाइन भनेको छ। इक्वेटोरियल लाइन भनेको चाहिँ के हुनु भयो त, सो यसमा अब हामीले डाइपोल मोमेन्टको डिरेक्सन के हुन्छ, नेगेटिभ टु पोजिटिभ हुन्छ, त्यो देखायौँ। सो डाइपोल लेन्थ भनेको 2a लिएको छौँ। सो ए देखि डाइपोल सेन्टरसम्मको डिस्टेन्स चाहिँ ए हुने भयो र बी देखि डाइपोल सेन्टरसम्मको डिस्टेन्स भनेको चाहिँ ए हुने भयो, त्यसमा केही कुरा भएन। सो अब इक्वेटोरियल लाइन भनेपछि चाहिँ के हुनु पर्यो भने यो चार्ज र यो चार्जलाई चाहिँ के हुनु पर्यो, इक्वल पार्टमा चाहिँ डिभाइड गर्नु पर्यो। त्यो भनेको हामीले बीचबाट एउटा लाइन ड्र गर्छौँ डाइपोल सेन्टरबाट पास हुने गरी, जुन चाहिँ के हुनु पर्यो त, एबी लाइनसम्म चाहिँ परपेन्डिकुलर हुनु पर्यो र यो सेन्टरबाटै जानु पर्यो। त्यो लाइन भनेको के भयो त भन्दाखेरि इक्वेटोरियल लाइन भयो। यो भनेको इक्वेटोरियल लाइन भयो हो। अघि हामीले एक्सियल लाइनमा गरेका थियौँ, एक्सियल लाइन भनेको सेम लाइन हुने भयो हो। इक्वेटोरियल लाइन भनेको चाहिँ डाइपोल सेन्टरबाट तिम्रो एउटा परपेन्डिकुलर लाइन ड्र गर्छौँ, त्यो लाइनमा पर्नु पर्यो कुनै एउटा पोइन्टमा हो। त्यसको लागि हामीले के गर्यौँ, पोइन्ट पी लियौँ। कति त भन्दाखेरि एट अ डिस्टेन्स वाई फ्रम द डाइपोल सेन्टर, डाइपोल सेन्टरबाट वाई डिस्टेन्समा पोइन्ट पी लियौँ है। त्यसपछि अब के गर्यौँ त, अब पोइन्ट पी भनेको चाहिँ डाइपोल सेन्टरबाट वाई डिस्टेन्समा हो। डाइपोल अथवा नेगेटिभ र पोजिटिभ चार्जबाट चाहिँ कति हो त भन्दाखेरि एउटा सर्टेन डिस्टेन्समा छ, त्यो भनेको एङ्गल कति बनाउँदो रहेछ त, थीटा एङ्गलमा चाहिँ डाइपोल इलेक्ट्रिक डाइपोलबाट चाहिँ थीटा एङ्गलमा चाहिँ पोइन्ट पी बढ्दो रहेछ। कति डिस्टेन्समा भन्दाखेरि आर डिस्टेन्स मानौँ त्यसलाई चाहिँ हो। यो भनेको चाहिँ डाइपोल चार्जबाट इलेक्ट्रिक डाइपोलबाट चाहिँ तिम्रो आर डिस्टेन्समा भनेको नेगेटिभबाट पनि आर डिस्टेन्स भयो, पोजिटिभबाट पनि आर डिस्टेन्स भयो। अब यसमा चाहिँ त्यही नेगेटिभ चार्जबाट पनि तिम्रो एउटा डिस्टेन्स आरै हुने भयो, पोजिटिभ चार्जबाट पनि एउटा डिस्टेन्स आर हुने भयो हो कि। र हामीलाई के थाहा छ भने यो भनेको चाहिँ ए हो, यो भनेको वाई हो, दुईटैको लागि सेम कुरा। यता पनि के हुन्छ, यो भनेको ए हुन्छ, यो भनेको चाहिँ वाई हुन्छ। सो आर निकाल्नको लागि पाइथागोरस फर्मुला लगायो भने क्लियरली आउने भयो हो। आर भनेको यो एच भयो, यो पी छ, यो बी भयो। सो एच स्क्वायर इक्वल्स टु के हुन्छ त, पी स्क्वायर प्लस बी स्क्वायर हुन्छ। एच भनेको हाम्रो के छ, यसलाई हामीले आर नेमिङ गरिसकेका छौँ भनेपछि आर स्क्वायर इक्वल्स टु पी स्क्वायर भनेको के छ त, पी स्क्वायर भनेको वाई स्क्वायर हुने भयो, वाई स्क्वायर प्लस बी स्क्वायर भनेको चाहिँ ए स्क्वायर छ। बोथ साइड यता पनि त्यही नै हुन्छ, यता पनि त्यही नै हुन्छ हो कि। सो यसबाट आर इक्वल्स टु के हुने भयो त, वाई स्क्वायर प्लस ए स्क्वायर हुने भयो। सो त्यही भएर हामीले के गर्यौँ भने यहाँनिर आर इक्वल्स टु ए स्क्वायर प्लस वाई स्क्वायर गर्यो, त्यहीँबाटै आएको भ्यालु भयो है। सो यसपछि चाहिँ यहाँनिर के छ भने यहाँनिर इलेक्ट्रिक फिल्ड हेरौँ त, पोइन्ट पीमा इलेक्ट्रिक फिल्ड भनेको चाहिँ नेगेटिभको लागि चाहिँ अब हामीलाई थाहा छ नि इलेक्ट्रिक फिल्ड के हुन्छ, मैले बारम्बार भनिरहेको कुरा हो, अगाडि नै मैले एक्सप्लेन गरेको थिएँ। पोजिटिभ चार्जको लागि इलेक्ट्रिक फिल्ड भनेको चाहिँ आउटवर्ड हुन्छ, नेगेटिभ चार्जको लागि इलेक्ट्रिक फिल्ड भनेको के हुन्छ त, इनवर्ड हुन्छ हो कि। सो नेगेटिभ चार्जको लागि इलेक्ट्रिक फिल्ड के हुनु पर्यो त, पोइन्ट पीबाट टूमा हेर्दाखेरि चाहिँ इनवर्डै हुनु पर्यो हो कि। त्यसै गरी हाम्रो के हुन्छ त, पोजिटिभ चार्जको नेगेटिभ चार्जको लागि इनवर्ड हुने भयो, पोजिटिभ चार्जको लागि के हुनु पर्यो त, आउटवर्ड हुनु पर्यो। आउटवर्ड छ कि छैन, यसले कन्डिसन सेटिस्फाई गर्यो कि गरेन, सेटिस्फाई गर्यो, त्यो कन्डिसन सेटिस्फाई हुनै पर्छ हो कि। सो इन्डिभिजुअली हेर्दाखेरि नेगेटिभको चाहिँ इनवर्ड देखियो हो, पोजिटिभको चाहिँ के देखियो त, आउटवर्ड देखियो, यो क्लियर छ हो कि। सो इन्डिभिजुअल हेऱ्यौँ, तर पोइन्ट पीमा त इन्डिभिजुअल छैन नि त, पोइन्ट पीमा इन्डिभिजुअल छैन। पोइन्ट पीमा के छ त, रिजल्टेन्ट छ। पोइन्ट पीमा के हुन्छ, रिजल्टेन्ट हुन्छ। सो त्यसको रिजल्टेन्टलाई हामीले इपीले नेमिङ गर्यौँ, त्यसको रिजल्टेन्टलाई इपीले नेमिङ गर्यौँ। अब यहाँनिर हेरौँ, यो एङ्गल थीटा छ भने अब यहाँनिर हेरौँ त, यो भनेको यो लाइन र यो लाइन प्यारलल छ हो कि। यो लाइन भनेको अल्टरनेट एङ्गल, यो लाइनले चाहिँ के गर्ने भयो त, यो एङ्गल र यो एङ्गललाई चाहिँ अल्टरनेट एङ्गल बनाउने भयो। सो एङ्गल थीटा छ भने यो एङ्गल पनि थीटा हुने भयो
हो। अब यो एंगल थीटा छ भने यो एंगल थीटा आउने भयो, अथवा हामीले अर्को वेबाट पनि के गर्न सक्छौं भने यो इक्वल पार्टमा डिभाइड भएको छ, यो एंगल थीटा छ, यो पनि थीटा छ है। अब यसपछि हामी के गर्छौं भने यसैलाई हामीले कम्पोनेन्ट रिजल्भ गर्छौं फेरि इन टर्म्स अफ कम्पोनेन्ट रिजल्भ गर्छौं। यसमा कम्पोनेन्ट रिजल्भ गर्नको लागि जस्तो यहाँनिर के हुन्छ भने भर्टिकल कम्पोनेन्ट पनि निस्किन्छ हो, भर्टिकल कम्पोनेन्ट पनि। सो यो त हाम्रो रिजल्टेन्ट हो नि त, हो कि हैन। इन टर्म्स अफ तिम्रो पोजिटिभ र नेगेटिभको चाहिँ कम्पोनेन्ट रिजल्भ गर्छौं। त्यसको लागि हेरौं त, त्यसको लागि हेर्दाखेरि के देखिन्छ भने यही डायग्रामलाई बनाएको छौं, यही डायग्राम है, यही डायग्राम छ, केही छैन। अब यो डायग्राममा हेर्दाखेरि तिम्रो यो भनेको चाहिँ तिम्रो के देखियो भने यो कम्पोनेन्ट भनेको चाहिँ पोजिटिभ पनि यसैमा परेछ, नेगेटिभ पनि यसैमा परेछ cos θ को हेर्दाखेरि चाहिँ। त्यसैगरी अर्को हेरौं त, यतापट्टि चाहिँ e प्लस sin θ भर्टिकल कम्पोनेन्ट हेरौं। होरिजोन्टल कम्पोनेन्ट भनेको चाहिँ पोजिटिभ र नेगेटिभ दुईटै एउटै डाइरेक्सनमा परेछ, पोजिटिभ र नेगेटिभ चाहिँ दुईटै एउटै डाइरेक्सनमा परेछ। तर यहाँनिर के छ त, भर्टिकल कम्पोनेन्टमा पोजिटिभ र नेगेटिभ फिल्ड चाहिँ तिम्रो के हुन्छ त, पोजिटिभ र नेगेटिभ चार्जको लागि फिल्ड भनेको चाहिँ अपोजिट डाइरेक्सनमा परेछ। अपोजिट डाइरेक्सनमा परेछ, फिल्ड त तिम्रो के हुन्छ, इक्वलै हुन्छ, किनकि यो इक्वेटोरियल लाइनमा छ, हो कि हैन, इक्वल हुन्छ, त्यो त हामीलाई थाहा छ नि। जस्तो एक्जियल लाइनको केसमा के थियो भने एक्जियल लाइनको केसमा यो पोइन्टमा हुने फिल्ड, यो पोइन्टमा हुने फिल्ड हामीले नेगेटिभ र पोजिटिभ जुन लिए पनि केही फरक परेन, यसको स्ट्रेन्थ बढी हुन्थ्यो, यसको विक हुन्थ्यो, फिल्ड फरक पर्थ्यो यहाँनिर दुईटाको लागि। तर यो त इक्वेटोरियल लाइनमा छ, हो कि हैन। यहाँनिर फिल्ड के हुन्छ, दुईटैको इक्वल हुन्छ। अब खाली हामीले डिरेक्सन फरक पर्न सक्छ, डिरेक्सन फरक पर्ने कारणले गर्दाखेरि हामीले त्यो हेर्छौं, हो कि हैन। सो यसको कम्पोनेन्ट रिजल्भ गरेर हेरिरहेको छौं। कम्पोनेन्ट रिजल्भ गरेर हेर्दाखेरि तिम्रो भर्टिकल कम्पोनेन्ट चाहिँ अपोजिट डिरेक्सनमा निस्कियो, पोजिटिभको लागि पनि नेगेटिभको लागि पनि। सो त्यो त क्यान्सल इच अदर, एकले अर्कालाई क्यान्सल गर्छ नै, इक्वल त हुन्छ नै, पोइन्ट पी मा चाहिँ इक्वल हुन्छ। त्यो कारणले गर्दाखेरि के हुने भयो त, क्यान्सल हुने भयो। त्यो इक्वेटोरियल लाइनमा भएको कारणले गर्दा इक्वल हुन्छ, हो कि हैन। अरु लाइनमा भइदिएको भए, अरु तरिकाले भएको भए इक्वल नहुन सक्थ्यो। तर यहाँनिर हेरौँ त, यो त क्यान्सल हुन्छ, यसलाई हामीले कन्सिडर गर्न जरुरी भएन। तर पोजिटिभ चार्जको लागि इलेक्ट्रिक फिल्ड भनेको पोजिटिभ र नेगेटिभ चार्जको लागि कम्पोनेन्ट हेर्दाखेरि सेम डिरेक्सनमा छ, यो कुरा हामी हेर्छौं। यो कसरी छ भन्ने कुरा हेरौं। यसको लागि मैले यो डायग्रामलाई रिड्र गरेँ, यो डायग्रामको यति पार्टलाई मैले ड्र गरेँ है, यति पार्टलाई चाहिँ मैले ड्र गरेँ। यति पार्टलाई ड्र गर्दाखेरि कस्तो हुने भयो त, एकदम पार्ट पार्टमा ड्र गरेर हेरौं, पार्ट पार्टमा ड्र गरेर हेरौं। सो यो डायग्राम चाहिँ यहाँबाट आएको छ, फेरि बुझिरहेछ नि हैन। अब यो डायग्रामलाई म एक्सप्लेन गर्छु। पहिला हामी के गरौँ भने ई प्लस, यो ई प्लस छ, माथिपट्टि हेरौँ, ई प्लस छ, यो के छ, ई छ, ईपी भनेको छ, केही छैन, ई प्लस छ। सो यो एंगल भनेको थीटा छ, हो कि हैन। अब यहाँबाट हामीले यसरी बनायो भने यो चाहिँ परपेन्डिकुलर छ, यो हामीले परपेन्डिकुलर ड्र गरिरहेको छ हो। अब यसमा हेरौँ त, अब यसमा हेर्दाखेरि हामीले निकाल्नु पर्ने भनेको चाहिँ यो कम्पोनेन्ट निकाल्नु पर्ने छ, यो कम्पोनेन्ट निकाल्नु पर्ने छ। यो भनेको के छ, यो कम्पोनेन्ट भनेको चाहिँ बी छ, हो कि हैन। यो भनेको हामीलाई ई प्लस चाहिँ नोन जस्तो भयो, यो चाहिँ याद छ। बी र याद भनेको केले दिने हो त, cos θ ले दिने हो। cos θ इक्वल्स टु बी बाई याच, निकाल्नु पर्ने बी छ, हो कि हैन। बी इक्वल्स टु याच के छ त, याच भनेको ई प्लस छ, हो कि हैन। सो ई प्लस cos θ हुने भयो। डिरेक्सन हेर, यो डिरेक्सनमै पर्यो, यो चाहिँ क्लियर छ नि हैन। त्यसैगरी अब हामी तलपट्टिको ट्रायंगल हेर्छौं, तलपट्टिको ट्रायंगल हेरौँ त। तलपट्टिको ट्रायंगलमा यो ट्रायंगलमा, यो ट्रायंगलमा हेरौँ, यो ट्रायंगलमा हेरौँ त। यो ट्रायंगलमा यो कम्पोनेन्ट भनेको चाहिँ ई माइनस छ, ई माइनस छ, यो भनेको थीटा छ। अब यहाँ परपेन्डिकुलर जस्तो नदेखिए पनि परपेन्डिकुलर यतापट्टि देखियो, उल्टो जस्तो भयो, तर यो परपेन्डिकुलर छ। सो अब निकाल्नु पर्ने भनेको यही छ, निकाल्नु पर्ने भनेको यो कम्पोनेन्ट छ, हो कि हैन। सो यो भनेको चाहिँ बी नै भयो हो, यो भनेको याज भयो। सो यो केले दिने भयो त, cos θ ले दिने भयो। cos θ इक्वल्स टु तिम्रो के हुनु भयो त, बी भनेको चाहिँ बी नै राखौं, याज भनेको चाहिँ के छ त, ई माइनस छ,
ई माइनस छ सो b इक्वल्स टु e माइनस cos थीटा हुने भयो सो e माइनस cos थीटा पनि यही डाइरेक्सनमा पर्यो e प्लस cos थीटा पनि यही डाइरेक्सनमा पर्यो तर डाइरेक्सन अपोजिट भइदिएको भए के हुन्थ्यो त क्यान्सल इच अदर हुन्थ्यो तर त्यो देखिएन त्यसैगरी अब पोजिटिभ को लागि हेरौं e प्लस को लागि हेरौं यसको लागि हामी के गर्छौं त यहाँनिर गर्ने भयो यो थीटा छ भने यहाँ लाइन ड्रा गरे यो लाइन चाहिँ तिम्रो के हुन्छ यो लाइन सँग प्यारलल हुन्छ हो किन यो एंगल थीटा छ भने यो एंगल के हुन्छ थीटा हुन्छ यो 90 हुन्छ त्यो गर्दाखेरि के हुन्छ हेर है मैले फेरि त्यसलाई बनाए त्यो लाइन बनाए ओके यो लाइन बनाए यो एंगल थीटा छ यो परपेंडिकुलर छ सो यो कम्पोनेन्ट भनेको त e प्लस छ नि फेरि यो कम्पोनेन्ट भनेको e प्लस छ हेरौँ है अब हामीलाई थाहा पाउनु पर्ने भनेको यो छ यो थाहा पाउनु पर्ने छ सो यो भनेको चाहिँ के हुने भयो त यो भनेको p छ हेर त नोन के छ त e प्लस भनेको चाहिँ h छ सो sin थीटा साइनले दिने भयो p बाइ h भनेको sin थीटा इक्वल्स टु p बाइ h हुने भयो सो p इक्वल्स टु के हुने भयो h cos h sin थीटा h भनेको e प्लस छ e प्लस sin थीटा भयो क्लियर छ नि त्यसैगरी हामी डाउनवर्ड तिर गर्यो भने यहाँ पोजिटिभ भएको जस्तै यतापट्टि नेगेटिभ छ यो कम्पोनेन्ट भनेको सो डाउनवर्डमा चाहिँ के आयो त नेगेटिभ आयो सो यति कम्पोनेन्टहरु हामीले बुझिसकेपछि जस हामीले थाहा पाउनु पर्यो कहाँबाट आयो भन्ने थाहा पाउनु त पर्यो हो कहाँबाट आयो भन्ने थाहा पाउनु पर्यो त एक्जाममा त मेमोराइज गर्यो भने सबभन्दा फास्ट त्यही भइहाल्यो त्यतिबेला हामीले एनालाइज गर्ने कुरा हुँदैन कसरी आयो के आयो त्यही प्र्याक्टिस म्याक्सिमम चाहिने सर चल्नु पर्यो दिमाग चलेर यसरी आयो कम्पोनेन्ट हामीले त्यतिबेला रिजर्भ गर्नपट्टि लाग्ने होइन त्यतिबेला त मेमोराइज गरेकै फास्ट हुन्छ अहिलेको लागि हामीलाई कहाँबाट आयो त थाहा पाउनु पर्यो एटलिस्ट सो एकपटक आफूले पनि अब मैले भनेको अनुसार चाहिँ एकपटक आफूले पनि गरे ट्राई गरेर हेर त्यसपछि अब हामी चाहिँ ल्याङ्ग्वेज फर्ममा हेरौं ल्याङ्ग्वेज फर्ममा हेर्दाखेरि के छ कन्सिडर अ पोइन्ट p अन इक्वेटोरियल लाइन एट अ डिस्टेन्स r फ्रम चार्जेस अफ डाइपोल भन्दा बित्तिकै हामीलाई पोजिटिभ नेगेटिभ भन्न जरुरी हुँदैन डाइपोल भन्दा बित्तिकै q लियो भने चाहिँ एउटा पोजिटिभ हो एउटा नेगेटिभ हो भन्ने बुझिन्छ सो दुईटै डाइपोलबाटै हेर्ने भने चार्जेस अफ डाइपोलबाटै यसबाट पनि r डिस्टेन्समा छ यसबाट पनि r डिस्टेन्समा छ त्यही कुरा भनेछ O is the midpoint of two charges separated by के भयो distance 2a केही छैन in the figure electric field due to positive charge हेरौ है electric field due to positive charge plus q e plus is directed away e plus भनेको चाहिँ directed away हो and electric field due to negative charge is directed towards minus q okay so if PO equals to y केही पनि छैन यसमा हो कि हैन सो AP equals to BP equals to के हुने भयो त AP भनेको यही R हो AP equals to BP equals to के हुने भयो रुट अन्डर a स्क्वायर प्लस y स्क्वायर यो पनि एक्सप्लेन गरिसकेको कुरा हो सो अब हामीलाई के थाहा छ भने फिल्ड त तिम्रो इक्वलै छ सो पोइन्ट P मा इलेक्ट्रिक फिल्ड ड्यू टु पोजिटिभ चार्ज हामीलाई यो फर्मुला थाहा छ नि त हैन र E इक्वल्स टु 1/4πε0 Q बाइ R स्क्वायर पोजिटिभ छ भनेर हामीले पोजिटिभ चार्ज लिने नेगेटिभ छ भनेर नेगेटिभ लिने होइन डाइरेक्सन के छ अलरेडी इलेक्ट्रिक फिल्डमा इन्क्लुड भइसकेको छ त्यो कारणले गर्दा पोजिटिभको लागि पनि हामी पोजिटिभै लिन्छौं Q लिन्छौं नेगेटिभको लागि पनि हामीले Q नै लिन्छौं हो R स्क्वायर को ठाउँमा के छ भने पहिला हामीले E प्लस को लागि हेर्दै छौं E प्लस को लागि हो के हैन E प्लस को लागि के हुने भयो त R स्क्वायर को ठाउँमा खाली के आउने भयो a स्क्वायर प्लस y स्क्वायर यसको रुट को a स्क्वायर प्लस y स्क्वायर हुने भयो त्यो रुट हट्ने भयो सो a स्क्वायर प्लस y स्क्वायर हुने भयो त्यसैगरी e माइनस हेरौं e माइनस पनि के हुन्छ यो पोइन्टमा यसको लागि पनि डिस्टेन्स भनेको त्यही नै छ सेम नै छ सो e प्लस इक्वल्स टु e माइनस इक्वल्स टु के हुनेछ त यो आउँदो रहेछ यो क्लियर हुनु पर्यो एउटा कुरा है अब त्यसपछि हामी नेक्स्ट स्लाइडमा जाउँ यसमा के छ त अब द होरिजोन्टल एन्ड भर्टिकल कम्पोनेन्ट्स अफ द चार्ज आर e प्लस cos थीटा e माइनस cos थीटा यो भनेको के थियो यहाँनिर हेरौँ त द होरिजोन्टल एन्ड भर्टिकल कम्पोनेन्ट भनेको छ
होरिजेन्टल कम्पोनेन्ट भनेको e प्लस cos थीटा र e माइनस cos थीटा भयो। भर्टिकल कम्पोनेन्ट भनेको के छ त e प्लस sin थीटा e माइनस sin थीटा भयो, हो कि हैन? सो त्यही हुनाले अब हामीले यहाँनिर भनेका छौं द होरिजेन्टल एन्ड भर्टिकल कम्पोनेन्ट्स अफ द चार्ज आर के हुने भयो त e प्लस cos थीटा e माइनस cos थीटा यो होरिजेन्टल कम्पोनेन्ट भयो एन्ड e प्लस sin थीटा e माइनस sin थीटा रेस्पेक्टिभली हो। अब त्यसपछि हेरौं since e plus sin theta equals to e minus sin theta and in के छ त अपोजिट डाइरेक्सन एन्ड के हुने भयो त क्यान्सल इच अदर त्यही थियो कि थिएन e minus sin theta भनेको यता माथि र तलपट्टि थियो इक्वल पनि थियो अपोजिट पनि थियो सो क्यान्सल इच अदर। सो अब यसमा हामीलाई एक्ट गर्ने भनेको चाहिँ कम्पोनेन्ट भनेको के हो भन्दाखेरि होरिजेन्टल कम्पोनेन्ट मात्रै हो। सो एट पोइन्ट p द इलेक्ट्रिक फिल्ड इज ओन्ली ड्यू टु के हो त होरिजेन्टल कम्पोनेन्ट र दुईटैको डाइरेक्सन सेम छ। दुईटैको डाइरेक्सन सेम छ भने नेगेटिभ साइन हुने भएन। अघि एक्सियल लाइनमा के भएको थियो हामीले किन घटाएको थियो भने एउटाको डाइरेक्सन यतापट्टि थियो अर्कोको डाइरेक्सन यतापट्टि थियो जसको स्ट्रेन्थ बढी थियो त्यसकोबाट लोअरलाई घटाएको थियौ हामीले, हो कि हैन? सो यसमा त के छ दुईटैको डाइरेक्सन एउटैतिर छ स्ट्रेन्थ पनि बराबर छ भनी दुईटा के हुनु पर्यो त e प्लस cos थीटा प्लस e माइनस sin थीटा e माइनस cos थीटा e प्लस cos थीटा प्लस e माइनस cos थीटा दुईटा एडिसन हुने भयो। सो अब हामीले यहाँनिर क्वेशन आउन सक्ला यहाँ e प्लस किन लिएको भनेर तिमीले लिन सक्छौ इक्वल्स टु 2e माइनस cos थीटा पनि गर्न सक्छौ केही फरक पर्दैन दुईटा इक्वल छ सो यसले फरक पार्दैन। अब यो भन्दा अगाडि हामीले के गर्यौं भने यो भन्दा अगाडि गरेको के थियो हेर त योलाई कतिमा लेखिरहेको छ भने सजिलो हुन्छ e प्लस भनेको के थियो 1/4πε0 q/a² + y² थियो। अब त्यही भ्यालु राख्छौं हामीले सिम्पली त्यही भ्यालु राख्दियौ हो कि हैन 2 एज इट इज छ हो e प्लस भनेको चाहिँ के छ q/4πε0 1/a² + y² छ क्लियर छ। त्यसपछि बाँकी के रह्यो त cos थीटा बाँकी रह्यो। अब cos थीटा को भ्यालु पनि हामी निकाल्छौं। cos थीटा को भ्यालु हामीले कहाँबाट निकाल्छौं त ट्रायंगल नेमिङ गर्यो भने यो PAO बाट निकाले पनि भयो तिम्रो POB बाट निकाले पनि भयो जुन ट्रायंगलबाट निकाले पनि भयो। सो cos थीटा हेरौं त cos थीटा इक्वल्स टु के हुन्छ यसमा b/h भनेपछि OA बाइ तिम्रो OA बाइ के हुन्छ त AP हुन्छ। OA भनेको के छ OA भनेको A छ AP भनेको के छ त R छ AP भनेको R छ R भनेको के हो त a² + y² होल रुट भयो यो चाहिँ R भनेको। सो सिम्पली त्यही भ्यालु राख्छौं यहाँनिर cos थीटा को भ्यालु चाहिँ a/a² + y² राख्यौं। अब अर्को कुरा के हुन्छ भने यो भनेकै a² + y² यो भनेकै a² + y² यो रुट हुनु भनेकै 1/2 त हो नि हो कि हैन पावर 1/2 हो। सो यो भनेकै a² + y² भयो कि भएन यहाँनिर पावर 1 जस्तो भयो। सो दुईटाको पावर एडिसन हुँदाखेरि के हुन्छ a² + y² 1/2 + 1 भनेको के हो 3/2 हो। सो अब यसलाई हामीले के गर्छौं त माथि QA छ 2π अब यहाँनिर अर्को हामीले के काट्यौं भने 2 कहाँबाट आयो 2 र 2 काट्यो 2 काट्यो सो यो नकाटेको भए पनि हुन्थ्यो पछाडी गएर हामीले फेरि रियुज गर्नुपर्ने हुन्छ ठिकै छ अहिले काट्यो। ओके अब यसमा a² + y² 3/2 केही छैन नि हैन ए मैले भनेकै कुरा भयो। अब हामी नेक्स्ट स्लाइडमा गयौं। अब फेरि हामीले के गर्यौं भने अघिकै कुरालाई फेरि तल 2 ले अब त्यो नगरेको भए राम्रो हुन्थ्यो। सो अघि हाम्रो माथि 2 ले मल्टिप्लाई गर्यो तल चाहिँ के गर्यो त तल पनि 2 ले नै मल्टिप्लाई गरेछ तलको पार्टमा। सो 4 तल 2πε0 थियो त्यो चाहिँ 2πε0 हुने भयो। सो माथि चाहिँ के थियो QA मात्र थियो 2 आउने भयो। हामीलाई थाहा छ नि त डाइपोल मोमेन्ट भनेको के हो डाइपोल मोमेन्टको P भनेको चाहिँ Q * 2A थियो हो कि हैन। सो 2QA भनेको चाहिँ हामीले P लेख्न पायौं हो। सो हाम्रो यो रिजल्ट आयो र यदि
फर सर्ट डाइपोल भनेको माइनस क्यू र प्लस क्यू चाहिँ एकदमै नजिक छन् भने यो पी को तुलनामा यो डिस्टेन्स चाहिँ के हुन्छ भेरी स्मल सो हामीले के गर्न सक्छौं सिन्स y इज भेरी भेरी ग्रेटर देन a यो चाहिँ y चाहिँ तिम्रो के हुन सक्यो त धेरै ग्रेटर हुन सक्यो a को तुलनामा त्यो केसमा अब यहाँ डायग्रामेटिकली देखिदैन तर त्यो यदि सर्ट डाइपोलको लागि त्यो हुन्छ है डायग्रामेटिकली नदेखिए पनि सो अब हामीले के गर्न पायौं त a स्मल छ भने a स्क्वायर a को टर्म चाहिँ हामीले नेग्लेक्ट गर्छौं सो यो भ्यालु भनेको 0 भयो यो भ्यालु 0 भयो बाँकी रह्यो के त 4 पाइ इप्सिलोन नट y क्यूब 4 पाइ इप्सिलोन नट y क्यूब केही छैन 4 पाइ इप्सिलोन नट y क्यूब भयो सो दैट इज e is directly proportional to e is inversely proportional to y cube hence for short dipole electric field is inversely proportional to the cube of distance हामीले यो यहाँसम्म गर्नु पर्यो है त्यसपछि अझै पनि छ यसको यसलाई हामीले दुईटा गर्यौं दुईटा बीचको अघि हामीले एक्सियल लाइनको लागि गरेका थियौं अहिले हामीले के गर्यौं इक्वेटोरियल लाइनको लागि गर्यौं हो हैन यो बीचमा पनि रिलेसनशिप छ अघि एक्सियल लाइनमा के आएको थियो ई एक्सियल भनेको हामीले नोटेसन चाहिँ के राखेका थियौं भने 2 पाइ इप्सिलोन नट 1 बाइ x स्क्वायर x क्यूब आएको थियो अघि एक्सियल को लागि हो अब इक्वेटोरियल को लागि के आयो त इक्वेटोरियल को लागि चाहिँ p बाइ 4 पाइ इप्सिलोन नट 1 बाइ y क्यूब आएको थियो यो कुरा ख्याल गर है यो कुरा के थियो भने यो कुरा एक्सियल लाइनको लागि के थियो भने दुईटैको लागि हेर है x भनेको के थियो भने अब तिमीले पछि ट्याली गरेर हेर्न सक्छौ यो x भनेको चाहिँ तिम्रो के थियो भने डाइपोल सेन्टर देखि जुन पोइन्टमा हामीले फिल्ड निकाल्दै थियौ त्यहाँसम्मको डिस्टेन्स थियो फर एक्सियल लाइन हो कि हैन इक्वेटोरियलको लागि पनि के थियो भने y भनेको चाहिँ डाइपोल सेन्टरबाट जुन पोइन्टमा हामीले फिल्ड निकाल्दै थियौ त्यो पोइन्ट सम्मको डिस्टेन्स थियो सेन्टरबाटै यो पनि सेन्टरबाटै थियो यो पनि सेन्टरबाटै छ कहाँसम्म दुईटैको लागि पोइन्ट पी सम्म जुन पोइन्टमा हामीले फिल्ड निकाल्दै थियौ हो कि हैन सो यो x र y भनेको हामीले एउटै नोटेसन दिन सक्यौं दुईटै केसमा त्यसैले अब यहाँ के गर्यौं त e एक्सियल भनेको r क्यूब गरायौं हो यसमा चाहिँ e इक्वेटोरियल भनेको पनि r क्यूबै गरायौं दुईटैको लागि डिस्टेन्स फ्रम द डाइपोल सेन्टर टु द पोइन्ट अथवा p is the point where electric field is to be find हो कि हैन दुईटैको लागि सेमै छ सो यहाँ हामीले चेन्ज गर्यौं अब त सिम्पल छ यसमा के गर्यौं भने यो डिभाइड बाइ यो गर्यौं यो गर्दाखेरि के हुन्छ त यो गर्दाखेरि p र p काटिन्छ r क्यूब काटिन्छ पाइ इप्सिलोन नट काटिन्छ हो यो भनेको चाहिँ 4 यो 2 टु ज 4 हुने भयो हो बाँकी रह्यो e एक्सियल बाइ इक्वेटोरियल भनेको 2 हुने भयो सो e एक्सियल इक्वल्स टु 2 equatorial. This shows that electric field at a point of axial line is twice the electric field at a point of equatorial line due to short dipole. So इसको यहाँ सम्म भयो